सफाई पाइसकेको अवस्था छ र ऊ चाहिँ नेपालको नम्बर वान हो र यो चोटिको क्रिकेटको वर्ल्ड कप नेपालमा आउने प्रबल सम्भावना भएको हुनाले विनम्रतापूर्वक एमएससीमा मेरो अनुरोध छ, राज्यले नै रिक्वेस्ट गर्यो भने सुन्न सक्छ, किनभने अमेरिकामा एकचोटि भिसा रिजेक्ट भयो भने अर्कोचोटि गएर तिनचोटि चारचोटिसम्ममा पनि मान्छेहरू भिसा पाएर गएका छन्। सन्दीपकै केसमा पनि 2019 त्यस्तै भयो हजुर, तर अहिले परिस्थिति फरक छ नि, अहिले परिस्थिति फरक छ। दर्शकबिन, डाक्टर रामप्रसाद उप्रेतीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद, आरामै हुनुहुन्छ? हजुर ठिक छ। सन्दीप लामिछानेको विषयमा चाहिँ जतिखेर मुद्दा चलिरहेको थियो तपाईँले एकदमै समर्थन गरिरहनु भएको थियो, सन्दीप निर्दोष छन् एक किसिमले, चाहिँ उनलाई फसाउने षड्यन्त्र भएको छ भनेर तपाईँ आफैले अभिव्यक्ति दिइरहनु भएको थियो, उनले पनि त्यो सामाजिक सञ्जालमा लेखेका थिए। उच्च अदालत पाटनले सफाई दिएसँगै चाहिँ विश्वकपमा खेल्ने जुन बाटो खुलेको थियो सन्दीपलाई, त्यस अनुसार अगाडि बढ्दै गर्दाखेरि हिजो भर्खरै मात्रै अमेरिकन एम्बेसीले उनको भिसा रिजेक्ट गरेको अवस्था छ। यो विषयले लिएर सन्दीप लामिछाने आफैले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन् र एक किसिमले क्रिकेट नेपाली क्रिकेट समर्थकहरूको चाहिँ एक किसिमले चाहिँ चिन्तित देखिएका छन्। क्रिकेट समर्थकहरू जुन विश्वकप खेल्ने पक्का पक्की भइरहँदाखेरि चाहिँ फेरि अन्यल थपिएको अवस्थामा चाहिँ क्यान लगायत केही नेताहरूले पनि पहलकदमी त गरिरहेका छन्। अब के हुने, यो सन्दीपले विश्वकप खेल्न पाउने हुन् कि होइनन् भन्ने एक किसिमको चिन्ता अहिले नेपाली क्रिकेट समर्थकहरूमा देखिएको छ नि। तपाईँ आफै पनि समर्थक, तपाईँ आफै पनि चिन्तित हुनुहुन्छ हजुर। अब यो पहल कदमीबाट सन्दीप लामिछाने अमेरिका जाने बाटो कसरी तय होला, कसरी हेर्नु भएको छ पछिल्लो यो? अब तपाईँले ठिकै भन्नुभयो, सन्दीपले खेलेको हेर्नलाई नेपालभरिका नेपालीहरू मात्रै होइन, संसारभरि फैलिएर रहेका नेपाली र त्यही अमेरिकामा बस्ने नेपालीहरूले पनि बेहद व्यग्रताका साथ पर्खेका थिए। त्यस्तै गरेर नेपालको मात्रै कुरा छैन, क्रिकेट वर्ल्डको सम्पूर्ण जति पनि विश्वमा क्रिकेट प्रेमीहरू छन् ती सबैले वर्ल्ड रेकर्ड राख्न सकेको, नेपालको पूर्व क्याप्टन भइसकेको र एउटा आरोप लगाएर सफाई पाइसकेको, क्लिन चिट पाइसकेको मान्छेले अब चाहिँ खेल्न पाउने भयो भनेर संसारभरिबाट बधाईको ओइरो आयो र नेपाली जनताहरू दाजुभाइ दिदीबहिनीहरू अलमोस्ट 99% नै भन्नु न सबै खुसी भए। हिजो जसले क्रिकेटको नाम सुनेका थिएनन् उनीहरूले क्रिकेट भनेको चाहिँ के रहेछ, सन्दीप भनेको के रहेछ, क्रिकेटका खेलाडीहरू हाम्रा खेलाडीहरूले कसरी त्यत्रो वर्ल्ड रेकर्डहरू राख्न सके भनेर इभन भारतका धुरन्धर क्रिकेटरहरूले पनि नाम लिए र भारतको सम्माननीय प्रधानमन्त्रीज्यूले समेत पनि नाम लिनुभयो। त्यसकारण अदालतबाट सफाई पाइसकेको अवस्था भएको हुनाले उहाँले चाहिँ भिसा पनि पाउनुहुन्छ र अमेरिकामा गएर खेल्नुहुन्छ र वर्ल्ड कपै ल्याउनुहुन्छ भन्ने हाम्रो अपेक्षा। अब के कारणले एमएससीले भिसा उहाँलाई दिएन, यो चाहिँ एमएससीको आफ्नो अधिकारको कुरा हो, उसको अमेरिकाको एमबेसीको आफ्नो अधिकारको कुरा हो, अमेरिकी सरकारको आफ्नो अधिकारको कुरा हो, त्यसबारेमा हामीले केही नै बोल्न मिल्दैन। किनभने अरू पनि हस्ती हस्तीहरूलाई भिसा नदिएको रेकर्ड पनि छ, इन्डियाका पनि ठुल्ठुला स्टारहरूलाई भिसै नदिएको रेकर्ड पनि छ, दुई दिन अगाडि मात्रै श्रीलङ्काका खेलाडीले बल्ल भिसा पाए। त्यसकारण त्यो अमेरिका, तर मलाई के विश्वास लाग्छ भने अमेरिका भनेको एउटा वर्ल्डको बिगेस्ट इकोनोमी पावर भएको, अमेरिका भनेको एउटा प्रजातन्त्रको एउटा चाहिँ संसारमा केही छ भने सबैको कुरा सुनवाई हुन्छ भनेर मानिएको एउटा शक्तिशाली राष्ट्र हो र अमेरिकाले नेपालमा के भइरहेछ भन्ने कुरो राम्रो बुझेको छ। अमेरिकाले सन्दीपले कोर्टबाट सफाई पाए, अब निष्कलङ्क छन् भन्ने कुरो अमेरिकालाई थाहा छ र एमएससीलाई पनि त्यो कुरो थाहा छ, तर सफाई पाइसकेपछि पूर्ण पाठ अदालतले अहिलेसम्म सार्वजनिक गरेको अवस्था छ, पूर्ण पाठ आए लगत्तै चाहिँ गौशाला 26 सर्वोच्च अदालत जाने तयारी लगायतका विषयलाई लिएर पनि एमबिसीले चाहिँ थप त्यसबाट निस्किन सक्ने परिणामको विषय ध्यान गर्दै चाहिँ एमबिसीले रिजेक्ट गरेको भन्ने हामीले अहिले यो
कारणले अथवा ऊ कारणले भन्दा पनि हामीले चाहिँ गेस नगरौँ. उनीहरूको आफ्नै कारण पनि भएको हुनसक्छ हुनसक्छ. सन्दीप चाहिँ बलात्कारिणी हो, उसलाई सजाय दिए फाँसी दिए भन्दै माइती घरमा केही समूह निक्लेको पनि देखियो. कतै उहाँहरूले नै रिटर्न रूपबाट उसलाई चाहिँ भिसा नदिनु भनेर हालेको पनि हुनसक्छ. सर तपाईँको भने अनुसार महिला अधिकार कर्मीहरूको चाहिँ एक किसिमको दबाब हुनसक्छ. होइन, त्यस्तो अरू महिला अधिकारहरू बरु महिलाहरूले चाहिँ के भने भने सन्दीपलाई अनावश्यक रूपबाट लान्छना लगाइन्छ, हाम्रा छोराहरूलाई चाहिँ षड्यन्त्र गरेर फसाउन खोजिन्छ भने तिनीहरू कारवाहीमा पर्छन्. सन्दीप पनि त हाम्रै छोरो हो, हाम्रै भाइ हो भनेर बोल्ने महिलाहरू चाहिँ हेर्छन्. खास खास अब कतै कतैबाट अब भनौँ न चलेकादेखि बाहेक साँच्चै भन्नुहुन्छ भने हाम्रा दिदी बहिनीहरूले, नेपाली दिदी बहिनीहरूले, आमा छोरीहरूले सन्दीपको पक्षमा बोलेको सुनियो. बरु एकजना महिलाले त भन्दै हुनुहुन्थ्यो, महिला दस्ता नै बनाउँछु र सन्दीप जस्तो मानिसहरू र अरू हाम्रा छोराछोरीहरूलाई फसाउने र पैसा कमाउने मेलो गर्ने कोही छन् भने तिनीहरूका घर घरमा घर हामी ठोक्छौँ भन्ने महिला पनि छन्. त्यसकारण दिदी बहिनीहरूको त्यो ऐक्यबद्धतालाई म हृदयदेखि नै नमन गर्न चाहन्छु. व्यक्तिगत रूपबाट भन्ने हो भने अमेरिकन राजदूतावासलाई सन्दीपलाई खेल्न पठाइदिनु दिन अनुरोध पनि गर्न चाहन्छु नागरिकको हिसाबले, किनभने सफाई पाइसकेको अवस्था छ र ऊ चाहिँ नेपालको नम्बर वान हो र योचोटिको क्रिकेटको वर्ल्ड कप नेपालमा आउने प्रबल सम्भावना भएको हुनाले विनम्रतापूर्वक एमएससीमा मेरो अनुरोध छ. अब कुरा आउँछ हेर्नु, यतिखेर सरकारको भूमिका राष्ट्रिय क्रिकेट खेल खेल्नको लागि जाँदै गर्दा, त्यो पनि विश्वकप खेल्न जाँदै गर्दा चाहिँ जुन भिजा रिजेक्ट भएको अवस्थामा यतिखेर नेपाल सरकारको भूमिका हो. यतिखेर भनेको चाहिँ सरकारका सबै थोक कामहरूलाई एकछिन थाती राखेर भए पनि वर्ल्ड कपमा खेल्न पाउनु भनेको चान्चुने कुरा थिएन नेपालको लागि. यत्रो विश्वमा वर्ल्ड कप भइरहेछ, त्यहाँ हाम्रा युवा पुगिसकेका छन् र विश्व रेकर्ड राखिसकेका छन्. त्यसकारण अब क्याप्टन पूर्व क्याप्टन र रेकर्ड राखेको क्याप्टन र न्यायालयबाट सफाई पाइसकेको अवस्था भएको हुनाले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्दा हुन्छ कि खेलकुद मन्त्रालयले गर्दा हुन्छ कि क्यानले गर्दा हुन्छ कि संयुक्त रूपमा परराष्ट्र मन्त्रीहरू मिलेर एकचोटि बसेर छलफल गरेर एकचोटिलाई एमबेसीलाई रिक्वेस्ट गरौँ न त भनेर रिक्वेस्ट गर्दा हुन्छ कि. मलाई लाग्छ अमेरिकनहरू भनेको एउटा डेमोक्रेटिक एउटा कन्ट्री भएको हुनाले मुलुक राज्यले नै रिक्वेस्ट गर्यो भने सुन्न सक्छ, किनभने अमेरिकामा एकचोटि भिसा रिजेक्ट भयो भने अर्कोचोटि गएर तिनचोटि चारचोटिसम्ममा पनि मान्छेहरू भिसा पाएर गएका छन्. सन्दीपकै केसमा पनि 2019 त्यस्तै भयो. हजुर, तर अहिले परिस्थिति फरक छ नि. अहिले परिस्थिति फरक छ, तर अहिलेकै दिनसम्ममा त कोर्टबाट हाइकोर्टबाट क्लिन चिट पाइसके नि. क्लिन चिट पाइसकेको अवस्था भएको हुनाले उता आतङ्ककारी त होइनन्, होइन, ऊ फेरि अमेरिकामा गएर फर्किँदै नफर्किने पनि होइनन्, ऊ त आउँछन् स्योरै छ. यो कुरो त हामीले बुझेकै हो, अन्तर्राष्ट्रिय स्तरको खेलाडी हो, संसारको जुनसुकै कन्ट्रीले पनि सन्दीपलाई लिन चाहन्छ. यो कुरो हाम्रो अमेरिकाको सरकार अमेरिकन सबैले बुझेकै कुरा छ. तर मलाई खुसी पनि लागेको छ दुईवटा कुरामा. क्यानले एकदम फास्ट ट्राई गरिरहेको छ अरे रिक्वेस्ट गर्नको लागि. अहिले पनि पारस खड्काजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँ एउटा क्रिकेट प्रेमी पनि भएको र सन्दीप आउनुभन्दा त सुपरस्टार त पारसै हो नि त. फेरि त्यो त छँदैछ 2014 को विश्वकपमा त पारस त हो नि. त्यसकारण आफ्नो फ्याटर्निटी अथवा आफ्नो भाइ अथवा जुनियर प्लेयरलाई उहाँले सहयोग गर्नुभएकोमा धेरै धन्यवाद छ. क्यानले पनि एकदम फुल इफोर्ट लगाइराखेका छ अरे, त्यस अर्थमा क्यानलाई पनि धन्यवाद दिन चाहन्छु. अहिलेका खेलकुद मन्त्रीज्यू तपाईँ त झन् युवाहरूको प्रतिनिधित्व गर्दै आउनुभयो, धेरैले आशा भरोसा गरेको, धेरैले आशा भरोसा गरेको तपाईँ हो. तपाईँले पनि पहल गर्नु र त्यो लेभलले पुगेन भने परराष्ट्र मन्त्रालय थ्रुबाट पनि रिक्वेस्ट गर्नु, त्यस्तै गरेर प्रधानमन्त्रीज्यू आफै लाग्दा पनि हुन्छ आफ्नो खेलाडीको लागि. अरू मुलुक छिमेकी मुलुक भारतकै कुराकानी गर्दा त्यस्तै घटना भएको छ. त्यस्ता घटना पाकिस्तानमा पनि भएको थियो, एउटा त्यो झन् त्यो त आरोपित
प्रमाणित लाई पनि खेलाडी हो हाम्रो भनेर एक्सक्यूज दिएको छ. वर्ल्ड फुटबल वर्ल्डकै कुरा गर्नुहुन्छ भने एउटा कोही खेलाडी चार चोटीसम्म बलात्कारको पूर्वन केस थियो तर राष्ट्रको इज्जत हो भनेर पठाएका पनि थिए. अब यो केसमा अब क्लिन चिट पाइसक्यो, प्रमाण केही पुगेन, आइसिसीले अनुमति दिइसक्यो, फेरि आइसिसीले नै अनुमति दियो, आइसिसीले अनुमति दियो भनेपछि त कुरो सकिहाल्यो नि. त्यसकारण अब आइसिसीले पनि दिइसकेको, जान तयार पनि परेको र सम्पूर्ण नेपालीहरू र विश्वभरिका क्रिकेट जगतका मान्छेहरू खुसी हुने हुनाले म फेरि पनि हाम्रो राजदूतावास त्यो कन्सलर सेक्सनले हेर्ने कुरा हो, उहाँहरूको आफ्नै प्रोटोकल हुन्छ होला, पुनर्विचार गर्न सकिने ठाउँ छ भने यस मुलुकको नागरिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु. तपाईँ आफै पनि क्रिकेट प्रेमी, मैले त डे वान मैले त भनिदिइसकेँ, डे वानदेखि आवाज यो हुँदैन, यो रेप होइन भन्ने मान्छे हो र प्रमाणित यस कारणले हुँदैन भनिदिएको हो. अहिलेको सुकपाटनको हाइकोर्टले कसैको दबाबमा परेर युवाहरू उफ्रे, राष्ट्रिय झन्डा लिए, देशैभरि र संसारभरिका मान्छे उफ्रे भनेर सफाई दिएको होइन. अहिलेको पाटनको हाइकोर्टले आरोप मात्रै छ, प्रमाणित छैन, प्रमाणित नभइकन त कसैलाई पनि जेलमा हाल्नु भएन नि त, त्यसकारण छोडेको, दबाबमा परेर छोडेकै होइन, प्रमाण पुग्दै पुग्दैन. तपाईँले भन्नुभयो नि त नेपालले विश्वकप ल्याउँछ भनेर, ल्याउँछ मलाई लाग्छ, ल्याउँछ नेपालले विश्वकप ल्याउँछ नि, अरू आत्तिसके नेपालले लाने भयो, अब योचोटिको विश्वकप नेपालले लाने भयो भनेर अरू आत्तिसके, किनभने कस्तो कस्ता रेकर्डहरू राखेका छन् नेपालले, जुन रेकर्ड विश्वमा छँदैछहरू बताइदिनुहोस् त अलिकति, होइन कतिमा छक्काका छक्का हानेको होइन र जतिचोटि भेट्यो त्यति छक्का हानेको अर्को कसले थियो सत्य, अनि त्यो भन्नु न त्यो धेरै कुरा छन् यो सबैले बुझेकै छ, मैले किन दोहोऱ्याउनु पर्यो. वर्ल्ड कप नेपालमा आउँछ र अमेरिकाले नेपाललाई जहिले पनि माया गर्छ यो कुरा हामीले बुझेका छौँ र हाम्रो सुपर खेलाडीलाई भिसै नदिएर, भिसा नदिनुपर्ने अरू थुप्रै छन् भने नदिनु हामीलाई आपत्ति भएन, तर सुपर स्टार र सबैको सबैले अपेक्षा गरेको र हेर्न चाहेको र त्यही डलासमा पनि अहिले थुप्रै थुप्रै नेपालीहरूले पिटिसन लेख्दैछन् अरे, अहिले सामाजिक सञ्जालमा पनि एउटा ट्रेन्ड चलिसक्यो, उनीहरूले सिग्नेचर गरेर सन्दीपलाई आउन देऊ भनेर मलाई लाग्छ अमेरिकाको चाहिँ अब राष्ट्रपति ज्यूलाई पनि र सम्बन्धित निकायहरूलाई पनि पिटिसन पत्रहरू जारी हुँदैछ. अमेरिकामा रहेका सम्पूर्ण नेपालीहरूले पिटिसन गर्दैछन्, त्यस्तै गरेर संसारका अरू अरू जगतले पनि गर्दैछन्. अब आइसिसीले नै दिएपछि त कुरा सकिहाल्यो भने आइसिसीले त त्यसै दिँदैन नि त. नेपालले टेस्ट राष्ट्रहरूसँग म्याच खेल्दैछ, नेपालको टिममा चाहिँ साउथ अफ्रिका, श्रीलङ्का जस्ता टिमहरू छन्, टेस्ट नेसनलाई हराउन सक्ला नेपालले, सन्दीप पुग्यो भने सक्छन्, सन्दीप पुग्यो भने मात्रै मलाई चाहिँ त्यस्तो लाग्छ. किनभने एउटा टिम स्पिरिट हुन्छ, टिमको सबैभन्दा राम्रो मान्छे नै छैन भनेपछि चाहिँ अलिकति आत्मबल घट्छ. वर्ल्ड क्लास खेलाडी, विश्वले चिनेको खेलाडी, वर्ल्ड रेकर्ड राखेको खेलाडी नहुँदाखेरि अथवा आफ्नो पूर्व क्याप्टन नहुँदाखेरि खेलाडीहरूको मोरल्स हाई हुँदैन. किनभने खेल भनेको इमोसन पनि हो, इन्सपिरेसन पनि हो, कलेक्टिभ इफोर्ट पनि हो, त्यसमा धक्का पर्छ र ल्याउन पनि सक्छन्, तर सन्दीप भयो भने चाहिँ वर्ल्ड कप अन्त जाँदैन. हस्, यहाँलाई छोटो कुराकानीको लागि धेरै धेरै धन्यवाद. हस्, मेरो तर्फबाट पनि सबैमा धेरै धेरै धन्यवाद छ.